जमरा लाइन हुन्छ दक्षिणा दिँदै गर्छु नि म अलि राम्रो चाहिँ बढी मन देखो यता छ नि माटो समय अनाज होमेश्वर माटो समय अनाज हो हिन्दा थेस्न लाओस् परमेश्वर मन चिन्त पर्यो सबैको हाइ होस् म सबैले मानन है मेरो पालो आयो हरियो जन्ती मङ्गला काली भद्रकाली कपाल ए बाबा मङ्गला काली भद्रकाली कपाल चक्क मैले देखेको थिएन बुढी चक्क भनेर अहिले जमरा घन्कालो लागिहाल्छन् निरोगी केटी परोस् आँटेको पोस सिधा सराबर भए जिन्दगीमा पहिलोचोटि जेठानी के जेठाजु भन्न पाम देउरानी भन्न पाम होइन उसले फेरि जन्ती मङ्गला काली भद्रकाली कपालेन दुर्गा सेमा सुवा सोधा सोधा नसुते अहिले कोटीको आउँको निम्तो बिदा कोटीको लागि किन जन्ती मङ्गला काली भद्रकाली कपाल भइन दुर्गा मासुभा छोटा छोटा अहिलेको टिको आउँको निम्तो बिदा दसको टिको लागि भन्न कति बाठी कति मङ्गला काली भद्रकाली कपाल ढुङ्गो समय दबे माटो समय अनाज होस् सबैले मन परिपरिस र आर्ताको होस् राम्रो होस् पन्नास विद्या हात मात्र राख्ने आज हात राखेर हातलाई ढोक्ने आफ्नो मेरो ब्याङ छ नाचो बाबु नाचो छन्केर नाचो छन्केर छन्केर नाचो छन्केर छन्केर ए पैसा नकसला बाबु पैसा समता समता नाच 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 यी पनि नाच नाच ए पैसा लिएर नाच पैसा लिएर नाच हिँड्दा ठेस नलास्
दीर्घा यो नाम कमाए नाम नगुमाए ल पर्यो मेरो आमाले भने चाहिँ डाक्टर नै भएर छिटो आए दिमगला काली बजकाली कपालेन्द्रको क्षेम स्वतजी स्वतः स्वतः नमस्ते थिए अहिले कोटिको आउँको निम्तो विधा दश कोटिको लागिकन छपन्न कोटी मैले दुर्गा दाइन हुनुपर्ने सदा मन चिन्ता पुर्याइ थियो समय नामै जयन्ती मङ्गला काली भद्रा काली कपालिनी दुर्गा क्षेमा शोभा राति सुधा सुधा नमस्ते ल अहिलेसम्म त इज्जत राखेकै छौ लास्टसम्म एकदम कस्की छोरी हुन् भन्दा हाम्रो छोरी भनेर भन्न पाइयोस् दाजु सन्चै छ ढोकर दाजु अनि सबै केटाकेटीहरू सन्चै छन् के दाइ हामीले आशीर्वाद दिनै पर्दैन सधैँभरि यस्तै रहिरहोस् ज्वाइँका नयाँ नयाँ कृतिहरू हामीले पढ्न र सुन्न पाइयोस् कृतिहरू नयाँ नयाँ आओस् साहित्यिक व्यक्तित्वको रूपमा पहिचान हुन पाइयोस् अब नजिकै छौँ अब तपाईँ जतिको चल्दा फुर्दा जोइन्ट जेलामा हाम्रो यहाँ नजिकै छ अब झन्डी लाइदिँदाखेरि मैले भन्न पर्यो अब दुःख पाउने भएछ नजिकै छौँ जतिखेर राम्रो पढाइ होस् अनि मामा माइजीलाई एकदम माया गर्छिन् आयोगमा पास नभए पनि आउनु भन् यहाँ यो स्थलमा फेरि फर्किँदो रहेछ लगाएको नै राखेर लगाएको
बर्खा त एकै छ यहाँ लगाइदिन्छ भने भाउजूले खुवाउनु खाना खानु लाग्ने अहिले मोबाइल निकाल्नु भयो भइरहेको तिम्रो सुरक्षित राख्दै दुर्गा महोदय रक्षाले मनले चिताएको सबै मान सम्मान बढ्दै जाओस् अनि रिस कम आओस् सबैलाई समानान्तर रूपमा माया पाइरहमा खासमा आम पैसा कति भएछ ज्ञानी हुने रोग नलागोस् एकदम ज्ञानी छ सबैले अझ ज्ञानी होस् होइन नलाइराख्न जुन त म पछि बनाउँछु नि साथै नबोलिकन खिचिरहेको नहि एकछिन फिक्स गरेर राख ए एकचोटि लगाइदिइसक्नु भयो त्यो टोपी त तिम्रो होइन नि त बाबु त्यो टोपी त यो राम्रो टोपी दिएर नि अझै दुईटा भए हुन्छ धेरै किन्छ यो तिम्रो टोपो नवदुर्गा भवनले रक्षा गरौँ अब ठुलोले भने चाहिँ सी प्लस आओस् नाम पनि निकालेर छोरीले नाम निकालेर अब एडमिसन गर्ने लिएको भनेर ल हामी बाबाले टक्क एडमिसन गर्न पाइयो अब नौबाट फर्स्ट आठवटा फर्स्ट भएकै छौ नौबाट पनि फर्स्ट हुने अनि ए प्लस ल्याउने ए प्लस मात्रै ल्याएर भएन नाम पनि निकाल्ने ल छोरी ज्ञानी छ भनेको गुरुको सेवा गर्ने नमस्ते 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 मास्क लगाएर बस्ने भान्जीले नि यहाँ हजुरबा हजुर आउँदाखेरि मास्क लगाएर आउनुपर्छ सिधै निधारमा टिको लगाउँदाखेरि दुई मिटरभन्दा नजिक हुने भएको कारणले गर्दा पातमा अक्षता आशिष सहितको यो चलन कोभिड सुन्नको लागि यसरी अहिलेको
दसैँ मनाइराखेको छ। त्यही त आशिष उतैबाट दिने र अक्षता जमरा चाहिँ दुना पात र परिवारमा दिने चलन चाहिँ यही वर्षबाट कोभिडले सिकाएको छ। खन्नाको छोरी कति हामीलाई कस्तो अनुशासित हो कस्तो रचित हो भन्न सुन्न पाइयोस् नपरोस् ल अहिले कोभिडको कारणले गर्दा सेफ तरिकाले हामीले टिका लगाउनुपर्छ, खास गरी 80-90 पुग्नुभएका आमाबुवाहरूसँग बढी सुरक्षित हुनुपर्छ भनेर यो घरका ज्वाइँ साहबले चाहिँ एकदम सेफ तरिकाले टिको लगाइराख्नु भएको छ। सबभन्दा ठुलो ज्वाइँ हजुर उहाँ बहुत सेफ तरिकाले आउनु भएको छ, काठमाडौँबाट आउनु भएको कारणले ताराईहरूले ताराईहरूले दिएको सेफ्टी रहेछ। तरिकाले टिका ग्रहण कार्यक्रम चलिरहेको छ तर ताराईहरूले निकै राम्रो काम गरे रहेछ भन्ने कुरा, असाध्यै राम्रो काम गरेको छ। उहाँ चाहिँ 91 वर्ष भएका कारणले पनि म टिका लगाउन सक्दिनँ, मैले सर्किदिएँ भन्नुभयो। ल उहाँ आज निकै थाक्नु भयो, धेरै गाह्रो भयो, त्यही कारणले गर्दा उहाँलाई टिका लगाउन अप्ठ्यारो परिरहेको छ। अब हामीले कोरोना केही होइन भनेर पनि केही हो भन्न पर्ने अवस्था छ। तपाईँहरूले पनि अझ कतिपय गुरुङ मगर समाजमा त अझै पनि 4-5 दिन टिका हुन्छ, थाहा पाउनु यसै गरी टिका लगाउनु पर्छ। दुइटै अञ्जली त फोटो खिच्छु भनेर आएको होइन, ल ओके ओके भद्रकालीका बालिनी सेवा सदा रमाले लौ पर्नु र दुर्गा भवानी रक्षा गर्नु, नव दुर्गा भवानी रक्षा गर्नु काटेर आउनु।